हाफमा चाहिँ राम्रो खेलेको थियौँ होइन। अब फर्स्ट हाफमा राम्रो खेल्दा खेल्दा पनि अब जुन हाम्रो फर्स्ट हाफको 15 मिनट्सको रिदम अलिकति मिलेको थिएन, एन्ड देन 20 मिनट्सपछि चाहिँ हामीले एउटा पिकअप लिइसकेको थियौँ गेम खेल्नुको लागि इरानलाई डोमिनेट गर्नुलाई है। प्लस अब सेकेन्ड हाफमा चाहिँ हामीले स्टार्टिङमै गोल खान पुग्यौँ होइन, अब आफ्नो सिली मिस्टेकले गर्दाखेरि चाहिँ अलिकति कम्युनिकेसन मिलेन भनौँ न, त्यही कारणले हामीले स्टार्टिङमै सेकेन्ड हाफको स्टार्टिङमै गोल खान पुग्यौँ, एन्ड देन त्यसपछि पनि टिम मिलिरहेको थियो। अनि त्यसपछि इरानले चाहिँ अलिकति उनीहरूले अभियसली अब प्रेस हान्न थाल्यो होइन, अनि त्यसपछि चाहिँ हामीले अभियसली अब टिम सेप भइरहेको थियो, एन्ड देन अब आफ्नै मिस्टेकलेहरू गोल खायो भनौँ न हिजोको गेममा चाहिँ। अब आउँदो गेमहरूमा चाहिँ हामीले त्यो हिजोको जुन अब इरानसँग एसियाको टप टिमसँग जुन हामीले मिस्टेक गरेको थियौँ त्यो अब हाम्रो ताजिस्तान लेबनानसँग त्यस्तो मिस्टेकहरू अब हामीले इम्प्रुभ गरेर होइन अबको दुइटा म्याच चाहिँ हामीले जसरी भए पनि जित्नैपर्नेछ, किन भनेपछि हिजोको म्याच हाम्रो इरान पछिको म्याच अब लेबनान र ताजिस्तानको म्याचमा चाहिँ अब ताजिस्तानले जितेको छ होइन। सो अब लेबनानलाई पनि अलिकति प्रेसर छ, अब इरानसँग छ उनीहरूको म्याच भनेपछि हाम्रो म्याच चाहिँ ताजिस्तानसँग छ। सो हामीले यो गेमलाई चाहिँ अब आउने दुई गेमलाई चाहिँ अब हाम्रो डु एन्ड डाई नै गेम हुन्छ, किनभने चाहिँ हामीले जसरी भए पनि 6 पोइन्ट ल्याउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अहिले आजको दिनमा चाहिँ हाम्रो रिकभरी सेसन छ, अब भोलिको या पर्सिको गेममा चाहिँ अब हामीले चाहिँ अब जसरी भए पनि 3 पोइन्ट ल्याएर चाहिँ क्वालिफाई सेकेन्ड रनर अप हुने चाहिँ हाम्रो टार्गेट छ।